आदरणीय दर्शकबिन नमस्कार द नेपाल टप सोमा यहाँहरूलाई हार्दिक स्वागत छ म प्रकाश बस्याल यतिखेर हामी प्रदेश नम्बर दुईमा रहेका छौँ प्रदेश सरकारले गरेका का काम कारवाहीमा प्रतिपक्ष दलहरूले निगरानी बढाइरहेका छन् त्यसो त यो दुई नम्बर प्रदेशमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहेको छ कङ्ग्रेसले सरकारका काम का कारवाहीमा बेला बेलामा विरोध पनि गरिरहेको छ सदन अवरोध समेत गरिरहेको छ के साँच्चीकै सरकारले कङ्ग्रेसले भने जस्तै विभिन्न क्रियाकलापहरू गर्दाखेरि कुनै पनि पार्टीसँग समन्वय गरेको छैन त के छ वास्तविक सरकारको काम कारबाही यही हुनुपर्ने थियो त यो विषयमा कुरा हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेस प्रदेश नम्बर दुईका संसदीय दलका नेता राम सरोज यादव हामीसँग हुनुहुन्छ स्वागत छ कार्यक्रम धन्यवाद छ तपाईँलाई तपाईँहरू प्रतिपक्षमा बस्न बस्न बसेर सरकारको विरोध किन गरिरहनुहुन्छ होइन प्रतिपक्षको धर्म नै हो सरकार जहाँ जहाँ चुक्छ सरकार जहाँ जहाँ तपाईँको जनताको आकाङ्क्षा विपरीत काम गर्छ जहाँ भ्रष्टाचारको सम्भावना छ त्यो कुरामा त प्रतिपक्षले विरोध गर्नै पर्छ जहाँ सरकार डिरेल हुन्छ त्यसलाई पट्रीमा रेलको पट्रीमा ल्याए जस्तै प्रतिपक्षको काम हो ल्याउनु जिम्मेवार प्रतिपक्ष भन्छौँ हामी राम्रो कुरामा कुरा हामी सहयोग गर्छौँ नराम्रा कुरामा हामी विरोध गर्छौँ प्रतिपक्षमा बस्नको झोकले गर्दा सरकारको विरोध गर्ने होइन त त्यो होइन मैले पहिले भनिसकेँ हामी जिम्मेवार प्रतिपक्ष छौँ अब धेरै कुरामा केन्द्र सरकारले संहिताको विरुद्धमा काम गरिरहेको हुन्छ यो अहिले जुन प्रदेश सरकार छ धेरै कुरामा सहयोग गर्छ त्यो पनि हामी बोल्छौँ त्यहाँ केन्द्र सरकारको विरुद्धमा किनभने संहिता हाम्रो लागि बहुत महत्त्वपूर्ण कुरो हो त्यो शब्द बोल्दा कतै कतै पत्रकार र जनतालाई के हुन्छ यो प्रदेश सरकारलाई सहयोग गरेको हुन्छ होइन केन्द्रको सरकार जो अहिले नेकपाको सरकार छ भनौँ न उसको डिक्सनरीमा लोकतन्त्र हुँदैन उसको डिक्सनरीमा गणतन्त्र हुँदैन उस सबभन्दा तीव्र विरोध गर्छ संतालाई त्यहाँ हामी बोल्दा हाम्रो स्वर अवश्य मिल्छ प्रदेश सरकारसँग तर प्रदेश सरकारको यो डेढ वर्षको क्रियाकलाप हेर्दा अधिकांश रूपमा यो भ्रष्टाचारमा तपाईँको लिप्त छ यो सरकार त्यो हाम्रो ठाउँ छ तर तपाईँहरू पनि जिम्मेवार प्रतिपक्ष बन्न सक्नु भएको छैन नि किन खै तपाईँहरूले भनेका कुराहरू तपाईँहरू सरकारलाई यो यो गर भनेर खासै भने जस्तो नै देखिँदैन सदनमा खालि विरोध मात्रै गरे जस्तो देखिन्छ कि सदनमा विरोधको केही विषय हुन्छ जसरी तपाईँले म एउटा उदाहरण दिउँ जनता आवासमा हामीले जुन किसिमको उसको टिउआर बन्यो कार्यविधि बन्यो त्यसको विरुद्धमा हामीले अवरुद्ध गऱ्यौँ अवरुद्ध गरेपछि सभामुखले रुलिङ गर्नुभयो मुख्यमन्त्रीलाई मुख्यमन्त्रीले जवाब रुलिङमा हामीलाई जवाब दिनुभयो हाम्रो कुरालाई के जवाब दिनुभयो भने अहिलेको जुन कार्यविधि छ त्यसलाई हामी चेन्ज गर्छौँ जिल्ला स्तरको कार्यविधि बनाउँछौँ र त्यो बनाएर सम्पूर्ण पार्टीका साथीहरूलाई राख्छौँ त्यो गर्न सक्नु भएन त्यसलाई हामी के भन्छौँ बेठुवा भन्छौँ मैथिली भाषामा जुन सरकारको ठेगान हुँदैन मुख्यमन्त्री बोल्ने बित्तिकै सरकार बोलेको हो मुख्यमन्त्री प्रधानमन्त्री बोल्यो भने सरकार बोलेको हो त्यति भन्दा पनि अहिलेसम्म तपाईँको त्यो कार्यविधि ल्याउन सकेको छैन अब अवरुद्ध गरेर रुलिङ भयो त्यसपछि मुख्यमन्त्री बोल्नुभयो तर पुरानै कार्यविधिले यिनीहरू काम सुरु गर्दैछ वा हौसाउँदैछ त्यसको जवाब मागौँला हामी तर तपाईँहरूले त नीति तथा कार्यक्रमलाई त फेरि सहमति जनाउनु भएको छ समर्थन गर्नु भएको छ होइन नीति कार्यक्रम अनुसारको बजेट आउँछ कि आउँदैन त्यो अहिले धेरै कुरामा हामीले संशोधन पनि हालेका छौँ धेरै कुरालाई सच्याउन पनि हामी सल्लाह दिएको छ दिएका छौँ विरोध पनि गरेका छौँ र कमिटमेन्ट भयो सम्बन्धित मन्त्रीबाट यो कुराहरूलाई सुधार गर्छौँ हामी अब हामी हेर्छौँ सुधारिएको नीति कार्यक्रम अनुसार बजेट आएको छ कि छैन आएको छैन भने हामी त्यहाँ फेरि विरोध गर्छौँ अवरुद्ध गर्छौँ त्यसका धेरै उदाहरणहरू छन् हामीले बोलेको तपाईँ भन्नु जति बोल्नुहुन्न त्यहाँ त पत्रकार पनि हुन्छ अहिले जमानामा मिडिया छन् सबै कुरामा हामीले जति हाम्रो बुद्धिले भ्याएको त्यहाँ पछाडि परेका छैनौँ सरकारको गलत क्रियाकलापको विरोध गर्छौँ सरकारको विरुद्ध गरेको होइन क्रियाकलापको विरुद्ध गरेको तर तपाईँहरू खासै आवाज तपाईँहरूको नसुन्या हो कि तपाईँहरूको विरोध नपुग्या हो कि अथवा तपाईँहरूको शैलीलाई सरकारले वास्ता नगरेका हो कि जुन सरकार गठनको प्रारम्भिक चरणमै एउटा यो जुन निर्माण संरचना निर्माणमा चाहिँ भ्रष्टाचार भयो भन्नुभयो त्यसपछि संयुक्त सम दलको चाहिँ एउटा कार्यदल बनाएर त्यसको अनुगमन अध्ययन बनेर प्रतिवेदन पनि आयो तर प्रतिवेदन कार्यान्वयनमा त चुक्यो त यसमा खोइ बोल्या त्यही अब अब त हाउसै बन्द छ अहिले हामीले आवाज उठाएर मात्रै त्यो जिपिसी बनेको हो जोइन्ट पार्लियामेन्ट्री कमिटी हाम्रै अनुसार त्यो बन्यो त्यसले रिपोर्ट पनि दियो सदनले ओके पनि गर्यो भ्रष्टाचार भएको हो अहिले सदन बन्द छ तर सरकारले भ्रष्टाचारलाई छोप्नलाई भ्रष्टाचार गर्नलाई भनौँ त्यो अर्को कमिटी छानबिन कमिटी बनाएको त्यो अनैतिक पनि हो सार्वभौम सम्पन्न प्रदेश सभाको विपरीतमा गएको हो त्यो चाहिँ अनैतिक भ्रष्टाचारमा लिप्त र पार्लियामेन्ट्री प्रसिडेन्टको विरुद्धमा सरकारले अर्को समिति बनायो सरकारले त फेरि सर आफूलाई आवश्यकता परेको खण्डमा फेरि पनि प्रतिवेदन हेर्न सक्छ अथवा उसले फेरि पन अध्ययन पनि त गर्न सक्छ नि होइन अध्ययन गर्न सक्छ गर्नु बेग्लै कुरा हो र सरकारको वास्तवमा सार्वभौम सम्पन्न प्रदेश सभाले पठाएको उसको काम के हो त्यसमा दर्ता गरेर त्यसलाई रुजु गरेर सिधै अख्तियारमा पठाउनु पर्ने हो यदि सरकारी इमान्दार छ भने सरकार नै लिप्त छ भ्रष्टाचारमा भने त्यस्तो सरकार त अर्को कमिटी बनाउँछ किनभने त्यो सद् सार्वभौम सम्पन्न सदनको विरुद्धमा त सरकार त्योभन्दा ठुलो त होइन नि त तर तपाईँहरूको कार्यशैली हेर्दाखेरि जनताले तपाईँहरूलाई विश्वास गरेनन् जिताएनन् प्रतिपक्षमा बस्न बाध्य बनाए अब के गर्ने त भन्दा सरकारको विरोध गर्ने भन्ने जस्तो देखाएको छ होइन जनताले त्यो कुरालाई हामी मान्ने गर्छौँ जनताले वास्तवमा म्यान्डेट उसैलाई दिएको हो यसको अर्थ होइन जनताले म्यान्डेट दिने बित्तिकै जे मन लाग्छ त्यही त गर्न पाउँदैन नि त भ्रष्टाचार गर्न पाउँदैन सार्वभौम सम्पन्न प्रदेशसभाको विरुद्धमा काम गर्नु न त्यो काम गर्दैछ र फेरि अब पर्सि सदन छ त्यो हरेक कुराको हिसाब हामी सदनमा माग्छौँ हजुर फेरि अब प्रदेश सरकारले कस्तो राम्रो योजना ल्याएको छ यो बेटी बचाऊ अभियान ल्याएको छ त्यस्तै गरी स्वच्छ प्रदेशको योजना ल्याएको छ धेरै राम्रो राम्रो काम गरेका छन् सरकारले जो जनताले चाहिँ आवश्यकता महसुस गरेका थिए सरकारले चाहिँ दिए भनेर भनेको छ धेरै खुसी पनि छन् यो अभियानबाट तपाईँहरू चाहिँ किन यसमा चाहिँ फेरि त्यहाँ पनि भ्रष्टाचार भयो भनेर फेरि भन्दै हिँड्नु भएको छ होइन देख्दा त राम्रै देखिन्छ भित्र हामी हेर्छौँ मानौ मा, मा, न एक लाख रुपैयाँ बिस वर्षमा जन्मेकी छोरीलाई दिने बिस वर्षमा तपाईँको महिनाको कति पऱ्यो हिसाब तपाईँ गर्नुहोस् त्यो पैसा अरू केही होइन त्यो ब्याङ्कलाई फाइदा हुने गरी र ब्याङ्कबाट कमिसन खाने किसिमको तपाईँको त्यो कार्यक्रम हो जोड्नुहोस् एक लाख रुपैयाँ बिस वर्षसम्मको लागि केही काम लाग्छ बरु तुरंत हाथ हाथ तब को दु लाख तीन लाख चारो तो जन्मका छोड़ी हर को नाव में जमा कर दिया भो तो काम लगे तो प्रीमियम खोल सी उसे बैंकले बीस वर्ष में इसको सीधा थो बेटी पढ़ाओ बेटी बचाऊ तो उल्टो शीर्षक हो क्या बेटी बांचे न बेटी फर्च हम यो तो समाज से गर्वमें बेटी मरिक होटी जन्मने बितीक जो अगर को समाज को जो स्टेटस मारे हो पैला तो बेटी बचा पर्यो अच्छी पढ़ा पो इस बेटी पढ़ाओ बेटी बचाओ जो पढ़ने लायक बेटी भैसको तो ज्ञान होता तो बेगले कुरा हो तो उल्टो काम चे इंडिया को नकल गे बेटी पढ़ाओ बेटी बचाओ बेटी पढ़ाओ तैं नकल कर अकल चाहिए बुद्धिजी भोन ये वास्तव में भ्रष्टाचार करने एटा एक किसिम को उपाय हो सारा पैसा जी बिरासी करोड़ बैंक में जमा हो तो जी बेटी तेल बीस वर्ष में दिवर्ने हो ये कुछ तु को इन्सेंटिव अलग दिस्टी कस्तो बेटी दून पे विचार जो आर्थिक रूपये सामजिक रूपये है सांस्कृतिक रूप से पिछड़ी जिसको राजनीति में पहुँच स्वास्थ्य में पहुँच शिक्षा में पहुँचे आर्थिक रूप से सीमांतकृत वर्गका छोरीहरूलाई दिनुपर्ने हो मेरो छोरीलाई दिएर के फाइदा हुन्छ म मा सम्पन्न मान्छे हुँ या म जस्ता धेरै सम्पन्न व्यक्तिहरू छन् उसको आफै सारा चिज उपलब्ध छ त्यस्तोलाई दिएर केही फाइदा छ जो सीमान्तकृत वर्ग छ दलित महिला जनजाति पिछ्रिएका वर्ग त्यसलाई पो एउटा इन्फर्मेसन लिएर दिनुपर्ने हो यो के होइन भ्रष्टाचारको एउटा उपाय गर्न खोजेको छ अहिलेको सरकार था साइकल पनि वितरण गराएको छ तर यसबाट धेरै लाभान्वित छन् क्या माननीयज्यू साइकल वितरण त्यसमा पनि त्यही कुरो छ तपाईँले एउटा इन्फर्मेसन चाहिँ डेटा चाहियो नि त ठिक छ आठ क्लासमा कति विद्यार्थी छन् उसको आर्थिक अवस्था के छ ओ सामाजिक रूपले अहिले पनि छुवाछुतमा परेका छन् सामाजिक रूपले पिछ्रिएका छन् तिनीहरूलाई पो दिनुपर्ने हो तर त्यो रूपमा चाहिँ सम्भव रूपले दिँदैछ त त्यसको सीमा एउटा निर्धारण गरेर एउटा डेटा लिएर इन्फर्मेसनले दिनुपर्ने हो साइकल पाउँछ साइकल मात्र पर्ने होइन नि त्यो तपाईँ शिक्षामा त्यसलाई अहिले जुन जुन स्कुल विद्यालय छ त्यसलाई तपाईँको क्वालिटी मेन्टेन गर्नलाई त्यो पैसा दियो भने पैदलै आए पनि विद्यार्थी त क्वालिटी युक्त हुन्छ नि त त्यो त भएको छैन तर त्यसलाई नियन्त्रण गर्न चाहिँ प्रदेश सरकारसँग चाहिँ जुन कानुन पुगेन सङ्घीय सरकारले कानुन नियन्त्रणमा लिएको छ हामीलाई त्यो अधिकारै दिएको छैन भन्नुभएको थियो यहाँको शिक्षा मन्त्री के भन्नु भन्नु जुन तपाईँले कुरा गर्नुभयो शिक्षाको गुणस्तर बढाउनको लागि त्यसको लागि त एउटा कारबाही र प्रोत्साहनको मापदण्ड हुन्छ त्यो गर्ने अधिकार प्रदेश सरकारसँग छैन भन्नुहुन्छ शिक्षाको अधिकार सबभन्दा बढी स्थानीय निकाय छ तपाईँ स्थानीय निकायलाई निकायलाई त तपाईँले आर्थिक रूपले हेल्प गर्न सक्नुहुन्छ नि त डेटा लिएर ल फलानु गाउँको फलानो जिल्लाको फलानो गाउँ फलानु विद्यालयमा यति विद्यार्थीहरू आर्थिक भनौँ न जुन गरिबी रेखा तल छन् यिनीहरूको आर्थिक रूपले सामाजिक रूपले स्वास्थ्य र शिक्षामा पहुँच नभएका विद्यार्थी यति छन् तिनीहरूलाई विकास गर्न कसैले रोक्या छ सरकारलाई के आर्थिक सहयोग गर्नलाई कानुनमा किन छैन आर्थिक सहयोग तपाईँ दिनुहोस् ती चार किसिमको अनुदान आउँछ केन्द्रबाट सम्पूरक आउँछ होइन अरू बजेटहरू आउँछन् त्यो त छ यो सरकारको काम के त सुन्नुहोस् एउटा कुरा स्थानीय तहलाई आफ्नो काम गर्छ केन्द्रले गर्छ भने यो सरकारको कुनै काम छ छ काम सरकारको काम के छ यस्ता यस्ता विषयमा तपाईँको गाउँपालिका नगरपालिकालाई सहयोग गर्यो भने संयुक्त रूपले गाउँपालिका नगरपालिका दुइटै मिलेर जुन अवस्था छ अहिले त्यो अवस्थालाई उस्न सकिन्छ कि सकिँदैन जुन वर्गहरू दलित र पिछडिएका वर्गहरूलाई समाजकृति वर्गलाई जबसम्म हामी विकसित बनाउँदैन जति आए पनि यो देश र प्रदेशको विकास हुन सक्दैन तपाईँ त अब संविधान बनाउँदा पनि तपाईँ पुग्नु भएको थियो संविधान सभामा अहिले त्यो संविधानलाई चाहिँ पालना गर्दैनौँ भनेर विरोध गर्नेहरू पनि अहिले फेरि त्यही संविधानलाई मानेर चाहिँ सरकारमा आएको अवस्था छ र यो के साँच्चै यो संविधानले चाहिँ विभेदै गरेको हो कि होइन अब प्रश्न पात अरू संविधानमा त म म आफै पनि पुरै सन्तुष्ट छैन किनभने संविधान कुन अवस्थामा भने यो म पहिलोमा थिएँ दोस्रोमा थिइनँ म कमसेकम जनतामा गएर यो संविधान कस्तो भनेर पाँच दिन सात दिन टाइम दिनुपर्ने हतार हतारमा बनायो त्यसमा धेरै कुरा छुटेको छ विभेद पनि भएको छ अब कमसेकम नेपाली कङ्ग्रेसको सरकारले चार बुदामा होइन संशोधन प्रस्ताव त्यहाँ टेबुल गरेको छ कमसेकम त्यो चार बुदेलाई पनि सरकारले पास गरिदिएको भए धेरै हदसम्म मधेसको माग मधेसीका माग होइन सम्बोधन हुने थियो त्यो पनि सरकार गर्ने पक्षमा छैन उल्टो तपाईँको उपेन्द्र यादव र यो अहिलेको राजापा अहिले पछि हटेको छ यो के भन्छ तपाईँको सुसु र मुर भन्छौँ हामी यहाँ मैत्री भाषामा तर खाया गाल फुलाउनु र हाँस्नु दुइटै कुराकै चोटि हुँदैन यिनीहरू जनता जो मधेसका जनताको जो आकाङ्क्षा हो मधेसी जनतामा जो शहीद भएका छन् अपाङ भएका छन् आकाङ्क्षाको विपरीतमा सरकारमा गएको किनभने जुन संविधानलाई तपाईँ मान्नुहुन्न जुन संविधानलाई विभेदकारी भन्छ मेरो ठाउँ आफ्नो ठाउँमा छ मेरो भनाइ त्यो त्यही संविधान अन्तर्गत चुनाव लडेर त्यही संविधान अन्तर्गत तपाईँको सरकारमा जानुभएछ यो तपाईँको कन्ट्राडिक्सन हो सत्ता र भत्ता खानलाई त्यही ओली सरकारमा जाने ओलीलाई त नेकपालाई सबभन्दा बढी मधेस विरोधी भन्ने तो डबल स्टैंडर्ड भाई अर्क कसरी तभी को, को, को मधेशी जनता राजा पर फोड़म ने ठग्द में मधेश शब्द कुछ राजा मद... पैला थी मधेश शब्द तो जुटे हटाईद अधेशवादी पार्टी मधेशी जनता को विपरीत सहित को सपना आकांक्षा विपरीत सरकार में जानू यो त तपाईँको नितान्त मधेस विरोधी कानुन मधेसी जनताले यो कुरालाई बुझ्दैछ हेर्दैछ सुन्दैछ यिनीहरूको क्रियाकलाप विरुद्धमा भोलि गएर मधेसी जनता यिनीहरूको विरुद्धमा जान्छ तपाईँको पार्टी नेपाली काङ्ग्रेस पनि त्यत्रो सरकारमा थियो अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ तपाईँको पार्टी पनि सरकारमा थियो तर खासै चाहिँ मधेसलाई हेर्ने तपाईँको पार्टीको पार्टी पनि नजर त्यो भन्दा पृथक त भेटाएन नि जनताले किन म आफै पनि मधेस आन्दोलन तपाईँले बताऊँ म जो बेले राजा थी थी को जन्म भाग भर्खर फोरम तेस पच्चीस जन्म भो ते सेम टाइम में हम ए लोकतांत्रिक मध्यी सामज थो लोकतांत्रिक समाज सज इसमें मनी थे नेक राजा का साथी थे हमें एट तीस हजार पैंतीस हजार को जुलूस निकलो ये कुछ पार्टी थे में आम मधेशी जनता थे फोरमको झन्डा अगाडि लिएर हामी राख्न दिएनौँ हामी आफै पनि म त नेपाली कङ्ग्रेसको सभापति थिएँ आफै तपाईँको भनौँ न त्यो आन्दोलनमा सहभागी बनेको मान्छे हमेसा नेपाली कङ्ग्रेसको हाम्रो विमलेन्दी लगायत अन्य नेताहरू पनि मधेसको मुद्दामा मधेसको पक्षमा हामी छौँ तपाईँ हाम्रा नेताहरूको विगतका तपाईँको इन्टरभ्यू विगतका भाषणहरू सुन्नुहोला म तपाईँले बताउँछु पहिलो प्रधानमन्त्री हो यही तृतीय गाछीमा शेरबहादुर देवपाले पहाडी मुलका पहिलो प्रधान पहाडी प्रधानमन्त्रीले प्रधानमन्त्रीलेसम्म बनेको छ पहिलो प्रधानमन्त्री उहाँले के भन्नु म दम जमको पार्टी बनाउँछु दलित महिला जनजाति मधेसीको पार्टी बनाउँछु तसर्थ तपाईँको कुरालाई म कहाँ काट्दछु नेपाली कङ्ग्रेस सधैँ तपाईँको मधेसको मुद्दाको पक्षमा लागेको अब प्रदेशमा पनि तपाईँहरूको यो जुन काम चाहिँ के हुन्छ चा, तपाईँको भूमिका चाहिँ अब के हुन्छ यो प्रदेश सरकारमा चाहिँ अब हामी अब अन्तिममा भन्दिन खास गरी नेपाली कङ्ग्रेसको भूमिका अलिकता कठिन छ हाम्रो धेरै अप्ठ्यारोमा छौँ हामी यो मुद्दालाई सम्बोधन गर्न किनभने केन्द्रबाट प्रहार भयो भने हाम्रो बोली यो मधेसको मुद्दा र यो प्रदेश सरकारको पक्षमा जान्छ किनभने भोलि संहिता खतम भयो भने यहाँका हाम्रा जेनेरेसनले हामीले पनि दो दोष दिन्छ त्यति बेला केन्द्र सरकारले संहितालाई मास्न खोज्यो संहितालाई समाप्त गर्न खोज्यो त्यही भएर के गर्दै हुन्थ्यो भोलि हामीलाई सोध्ला त्यो मामलामा हामी हाम्रो भाषा एउटै हुन्छ अहिलेको सरकार र प्रतिपक्षको एउटा भूमिका त्यो हो अर्को भूमिका यो सरकार जुन जनता विरोधी काम गर्दैछ चा। भ्रष्टाचार गर्दैछ अनियमितता गर्दैछ त्यसको विरुद्धमा पनि हामी बोल्छौँ किन तलब पनि हाम्रो सरकार छैन माथि पनि हाम्रो सरकार छ दुईवटा सरकारले को प्रहारलाई हामी एक्लै नेपाली कङ्ग्रेसले त्यो प्रहारलाई हामी रोक्छौँ त्यसको विरुद्धमा काम गर्छौँ हुन्छ समय अनि महत्त्वपूर्ण विचारका लागि धन्यवाद हामी फेरि अन्य दिनहरूमा फेरि नयाँ विषयवस्तुमा बहस गर्नेछौँ तपाईँको यो मिडियालाई धेरै धेरै धन्यवाद यस्तै हामीसँग प्रदेशका साथीहरूसँग विचार लिँदै गर्नुहोला धन्यवाद आज हामीले प्रदेश नम्बर दुईका नेपाली काङ्ग्रेसका संसदीय दलका नेता राम सरोज यादवसँग कुराकानी गऱ्यौँ तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्न नबुल्नुहोला कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार